नमस्ते, म अशोक डङ्गोल। आज म तपाईहरुलाई नर्मलाइजेसनको बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। नर्मलाइजेसन किन गरिन्छ, यसको युज कहाँ हुन्छ र नर्मलाइजेसन भएन भने चाहिँ के समस्या आउँछ भन्ने कुराहरुमा आज म डिस्कस गर्न गइरहेको छु। आजको टपिक छ नर्मलाइजेसन इन डाटाबेस। डाटाबेसमा नर्मलाइजेसन कसरी गर्ने, यदि गरेन भने चाहिँ के समस्या आउँछ भन्ने टपिकमा आज हामी छलफल गर्दैछौँ। हाम्रो नेक्स्ट टपिक छ डाटाबेस विदाउट नर्मलाइजेसन। यदि डाटाबेसमा नर्मलाइजेसन भएन भने चाहिँ के हुन्छ र नर्मलाइजेसनको थ्रुबाट चाहिँ हाम्रो समस्याहरू, डाटाबेसमा आउने समस्याहरू चाहिँ कसरी हटाउन सकिन्छ भन्ने विषयमा आज छलफल गर्नेछौँ हामी। सुरुमा त हामी यो नर्मलाइजेसन भन्ने कुराहरू सिक्दै गर्दाखेरि यो नर्मलाइजेसन भनेको चाहिँ के होला भनेर चाहिँ सबैलाई जिज्ञासा लागेर होला। के हो त खासमा नर्मलाइजेसन? नर्मलाइजेसन भने के हो? डिफिनेसन एकचोटि सर हेरौँ यसको। नर्मलाइजेसन भनेको के होला त? नर्मलाइजेसन भनेको खासै सिम्पली हो। नर्मलाइजेसन इज अ technique of organizing the तलको मैले यो तलको पार्ट चाहिँ मेटाइदिएँ। पावर पोइन्ट युज गरेको छु म। तलको पार्ट मैले अलिकति मेटाइदिएँ। इलेक्ट्रिकल पारेँ मैले। Normalization is a technique of organizing the data into multiple related tables. Normalization is a technique of organizing the data into multiple related tables to minimize or reduce भन्दा पनि हुन्छ, to minimize the data redundancy. यहाँनिर टपिक आएको छ नर्मलाइजेसन भनेको के हो? नर्मलाइजेसन भनेको एउटा टेक्निक हो जसले चाहिँ म्यानेज गर्छ, डाटालाई चाहिँ म्यानेज गर्छ इन्टु मल्टिपल रिलेटेड टेबल्स टु रिड्युस अर टु मिनिमाइज द डाटा रिडन्डेन्सी। डाटा रिडन्डेन्सी चाहिँ कसरी मिनिमाइज गर्ने भनेर चाहिँ रिड्युस गर्ने या टु मिनिमाइज रिड्युस गर्नेलाई नै हामीले के भन्छ? नर्मलाइजेसन भन्छ। यदि हामीले डाटाहरू नर्मलाइजेसन भनेको एउटा टेक्निक हो जसले चाहिँ हाम्रो के छ, डाटा रिडन्डेन्सी चाहिँ हटाउँछ या कम पार्छ। हटाउनु त हामीले सकिँदैन, सकभर कम गर्न खोज्ने हामीले गर्न सक्ने हो। अब यस्तै गर्दाखेरि हामीले रिडन्डेन्सी भनेको के हो र यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरामा छलफल गरेको छु। के हो त खासमा यो डाटा रिडन्डेन्सी भनेको त के होला भनेर सबैलाई जिज्ञासा लागिरहेको छ। यसलाई कसरी हटाउँछ भन्ने कुराहरू पनि म आज छलफल गरेको छु। डाटा रिडन्डेन्सी भनेको चाहिँ के होला त? सिम्पली बुझ्दाखेरि एउटा मैले फेरि न्यू स्लाइड बनाएँ। न्यू स्लाइडमा यो टपिकलाई फेरि कपी गरेँ मैले। के हो त डाटा रिडन्डेन्सी भनेको? म यहाँनिर पेस्ट गरेँ। जनरली बुझ्दाखेरि के हो त? वाट इज द डाटा रिडन्डेन्सी? यसलाई हामीले बुझ्दाखेरि रिडन्डेन्सी भनेको चाहिँ के हो? रिपिटेसन अफ डाटालाई भन्यो, मल्टिपल अफ डाटा भन्दा हामीले जनरली बुझ्दाखेरि रिपिटेसन अफ डाटा इन मल्टिपल प्लेस भनौँ न, 3-4 ठाउँमा चाहिँ हाम्रो डाटा एउटा टेबलमा 3-4 ठाउँमा चाहिँ रिपिट भइगर्छ भनेर इट इज कल रिपिटेसन अफ द डाटा। त्यसलाई रिपिट भयो भने चाहिँ हामी के गर्छौँ? डाटा रिडन्डेन्सी भयो भनेर भन्छौँ। जसले गर्दा हाम्रो डाटाबेसको साइज चाहिँ धेरै ठुलो हुने गर्दछ र साथसाथै यसले डाटा रिडन्डेन्सीले के समस्या निम्ताउँछ भने हाम्रो इन्सर्सन एनोमलिज, अपडेट एनोमलिज र तीनटा छ हाम्रो डिलिट एनोमलिजमा पनि यसले समस्या निकाल्छ। अरूमा चाहिँ केमा अरे हाम्रो इन्सर्सन एनोमलिज ANOMALY एनोमली, त्यसपछि आएर सरी अपडेट एनोमली र हाम्रो अर्को लास्ट छ एउटा
डिलिट एनोमलीमा पनि यसले समस्या निकाल्छ। यो डाटा रिडन्डेन्सीले तिनटैमा समस्या आउँछ। हामीले इन्सर्ट गर्दा पनि समस्या आइदिन्छ। यदि हाम्रो डाटाहरू रिपिट भयो भने चाहिँ हामीले इन्सर्ट गर्दा पनि समस्या आउँछ, अपडेट गर्दा पनि समस्या आउँछ र डिलिट गर्दा पनि समस्या आउँछ। यसको लागि मैले एउटा सानो इक्जाम्पल गर्न गइरहेको छु। एक्सेलमा म तपाईँहरूलाई सानो इक्जाम्पल गरेर देखाउँछु। EXCEL सपोज हामीसँग एउटा टेबल छ। मैले यहाँ यो एक्सेलको थ्रुबाट चाहिँ एउटा टेबल बनाएँ। टेबलको नाम चाहिँ हाम्रो STUDENT स्टुडेन्ट भनेर मैले राखेँ, जसमा चाहिँ हाम्रो फिल्ड छ स्टुडेन्टको रोल नम्बर छ, अर्कोमा हाम्रो स्टुडेन्टको नेम छ, अर्कोमा हाम्रो फ्याकल्टी भन्दा पनि डिपार्टमेन्ट, स्टुडेन्टको ब्रान्च भनौँ न BRANCS कुन ब्रान्चबाट हो भनेर। हाम्रो इन्जिनियरिङमा धेरै ब्रान्चहरू हुन्छ, सिभिल, मेकानिकल, कम्प्युटर, आर्किटेक्चरहरू BRANCS ब्रान्च। त्यसपछि आएर ब्रान्चको HOD र ब्रान्चको HOD भयो। एउटा ब्रान्चको कुनै ब्रान्चको कन्ट्याक्ट नम्बर नै हाल्दिएँ मैले। ठिक छ, एउटा स्टुडेन्ट बनाएँ मैले। स्टुडेन्टलाई यो हाम्रो टेबलको नेम भयो। यसलाई मैले यहाँनिर 3-4वटा मैले टेबल हाल्छु, यहाँ रेकर्ड हाल्छु। यहाँनिर गएर यो चाहिँ अल बोर्डर्स गरेँ मैले। हाम्रो यो चाहिँ टेबलको नेम भयो। अब हामीले यहाँनिर टेबलको नेममा चाहिँ मैले एउटा कुनै रेकर्ड हालेँ। 1मा सुरेश। हाम्रो ब्रान्च चाहिँ मैले सपोज CIVIL सिभिल इन्जिनियरिङ हालेँ। HOD को नाम चाहिँ मैले राम हालिदिएँ। त्यसपछि आएर कन्ट्याक्ट नम्बर हाम्रो HOD को अफिसको कन्ट्याक्ट नम्बर हालिदिएँ मैले। 1 2 3 सपोज केही नम्बर हालिदिएँ, 9801122334 हालिदिएँ, यति मात्रै हालिदिएँ। यसै गरी मैले 2मा अर्को रेकर्ड हालिदिएँ, सुरेशको ठाउँमा अर्को एउटा अष्ट भन्ने एउटा हालिदिएँ। उहाँको डिपार्टमेन्ट चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ हालिदिएँ, सिम्पलीको लागि, एउटा इक्जाम्पलको लागि मात्र हो। र त्यसमा चाहिँ मैले डिपार्टमेन्टहरूको नाम हाम्रो GANESS गणेश भनेर हालिदिएँ मैले। यसको पनि 98412321 यो ऱ्यान्डमली नम्बर हालेको मैले। त्यसपछि थर्डमा मैले एउटा अर्को हालिदिएँ, करुण हालिदिएँ, त्यो पनि सिभिल नै हालिदिएँ। त्यसपछि सिभिल RAM राम, सिभिलको त हाम्रो सेम नै, कन्ट्याक्ट नम्बर पनि सेम नै हुन्छ। मैले यो पनि कपी गरेर V-कट पेस्ट गरेँ। अर्को 4मा गरेँ नेहा गरिदिएँ, नेहा पनि सिभिल इन्जिनियरिङ गरिदिएँ। त्यसपछि सिभिलको त राम हो, कन्ट्याक्ट नम्बर सेम भयो। अब यहाँनिर हामीले यो टेबलमा हेर्दाखेरि हाम्रो यो सपोज एउटा डाटाबेसको कुनै एउटा टेबल हो भने हाम्रो यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ लगभग मैले 4जना स्टुडेन्टको चाहिँ रेकर्ड हाल्दाखेरि के भयो, जस्तै यो कम्प्युटर केसमा चाहिँ अब नभए हाम्रो डाटा चाहिँ एउटा सिङ्गल रिपिट भइरहेछ, नभए यहाँनिर हाम्रो सिभिल केसमा चाहिँ के भएछ, यो राम उता कन्ट्याक्ट नम्बर फेरि रिपिट भयो, एउटा पनि सिभिल राम कन्ट्याक्ट नम्बर फेरि रिपिट भयो, सिभिल राम फेरि कन्ट्याक्ट। यो चाहिँ हाम्रो के भयो, डाटाबेसको साइज बढै छ, डाटा चाहिँ के छ, रिपिट भएको छ। यो राम सिभिल इन्जिनियरिङ राम र कन्ट्याक्ट नम्बर यो 3जना स्टुडेन्टकोमा चाहिँ रिपिट भएको भएछ। यसले गर्दा हाम्रो साइज, डाटाबेसको साइज पनि धेरै बढ्ने भयो होइन। जसले त्यही भएर हाम्रो रिपिटेसन यो डाटा टेबलमा भएको भएछ, जसले गर्दा हाम्रो डाटा रिडन्डेन्सी भइरहेछ। यो भयो हाम्रो। अब सपोज यसमा हामीले केही कुराहरू चाहिँ हामीलाई केही थप्नु पऱ्यो भने चाहिँ, अझै स्टुडेन्टहरू थप्नु पऱ्यो भने चाहिँ हाम्रो इन्सर्सनमा पनि यसले समस्या पारिन्छ। जस्तो इक्जाम्पल लागि मैले एउटा 5 नम्बरमा केही अर्को केही नाम सपोज XYZ थपेँ भने र सिभिल इन्जिनियरिङ थपेँ भने फेरि राम नै थप्नु पर्ने भयो,
नाममा राम थर्नुपर्ने भयो, कन्ट्याक्ट नम्बरमा केही थर्नुपर्ने भयो भनेपछि हाम्रो स्टुडेन्ट यदि बढ्दै गयो भने सिभिलमा बढ्दै गयो भने चाहिँ हाम्रो सिभिलको साइज पनि बढ्ने भयो, नाम पनि बढ्ने भयो एचओडीको, भने हाम्रो कन्ट्याक्ट नम्बर हाम्रो एचओडीको कन्ट्याक्ट नम्बर पनि बढ्ने भयो। हाम्रो स्टुडेन्ट्सको जति जति सिभिलमा बढ्दै गयो रेकर्डहरू पनि इन्सर्ट हाम्रो रिपिटेडली भइरहेछ, जसले गर्दा हाम्रो डाटाबेसको साइज चाहिँ धेरै युज भएको देखिन्छ। अब यसलाई चाहिँ कसरी हटाउने र यसमा अर्को समस्या कस्तो हुन्छ भने सपोज हाम्रो हामीले अब सपोज यहाँनिर यसमा के छ भने स्टुडेन्टको रेकर्ड पनि छ। सपोज मैले यहाँनिर अर्को ए बी एक्स वाई जेड सी आई 3-4वटा मैले स्टुडेन्टको नाम ऱ्यान्डमली हालिदिएँ र मैले सर बनाइदिएँ। यहाँनिर 12जना स्टुडेन्टको हाम्रो रेकर्ड छ भने हामीले अब चाहिँ के गर्ने मैले भन्नु खोजेको, यदि हामीले केही कुराहरू चाहिँ अपडेट गर्नु पऱ्यो। सपोज हाम्रो यो राम सर, हाम्रो राम भन्ने एचओडी सरको उहाँ चाहिँ निस्किनु भयो र अर्को कोही उहाँको स्तरमा आउनुभयो भने चाहिँ हामीलाई के गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। सपोज यहाँनिर अब श्याम, रामको ठाउँमा वाइएम श्याम आयो भने, तर हामीले के गर्नु पर्ने भयो, एउटामा चेन्ज गरेर भयो त सबैमा चेन्ज गर्न सक्ने भयो भनेपछि सेम स्टेप वाइज भनेपछि हिसाब पनि चेन्ज गर्नु पऱ्यो, श्याम हिसाब पनि चेन्ज गर्नु पऱ्यो भनेपछि यसमा के आयो, समस्या आयो। तर मिस्टेकली हाम्रो कुनैमा मैले छुटाएँ भने पनि के भयो, यहाँनिर डाटा इन्कन्सिस्टेन्सी हुने भयो, इन्कन्सिस्टेन्सी हुने भयो। कन्सिस्टेन्सी डाटाहरू चाहिँ कन्सिस्टेन्सी भएन भन्नु खोजेको, इन्कन्सिस्टेन्सी हुन्छ डाटाहरू भनेपछि हामीले अपडेट गराए पनि समस्या आउने भयो। हाम्रो डाटा रिडन्डेन्सीको अपडेट हुँदाखेरि समस्या आउने भयो। अब डिलिट भएको केसमा, अब डिलिट भएको केसमा चाहिँ कस्तो समस्या आउँछ भने अब यहाँनिर हाम्रो दुईवटा रेकर्ड छ, एउटा चाहिँ हाम्रो स्टुडेन्टको इन्फर्मेसन भयो, यो चाहिँ अर्को हाम्रो डिपार्टमेन्टको इन्फर्मेसन, सिभिल इन्जिनियरको डिपार्टमेन्टको इन्फर्मेसन र स्टुडेन्टको इन्फर्मेसन। यदि मैले स्टुडेन्टहरूको चाहिँ सबै वान गरेर सबै डिलिट गरेँ भने चाहिँ सपोज मैले यो डिलिट गरेँ, यो डिलिट गरेँ, सबै डिलिट गरेर गयो भने चाहिँ यसमा स्टुडेन्टको रेकर्ड त डिलिट भइरहेछ, यसमा पनि भयो, यसमा पनि भयो भनेपछि यसमा पनि डिलिट, मैले स्टुडेन्टको रेकर्ड डिलिट गरेँ, यसमा पनि डिलिट गरेँ, जाँदाखेरि हाम्रो के भयो, अब लास्टमा हाम्रो स्टुडेन्टको रेकर्ड त डिलिट हुने भइहाल्यो, मलाई चाहिएन। लास्ट स्टुडेन्टकोमा डिलिट गर्दाखेरि के भयो, हाम्रो डिपार्टमेन्टको इन्फर्मेसन पनि रेकर्डबाट गइयो। जस्तै मैले यहाँनिर अर्को पनि डिलिट गरेँ भने यसमा दुबईको अहिले चाहिँ एकजना स्टुडेन्टको र हाम्रो डिपार्टमेन्टको इन्फर्मेसन छ, यो पनि डिलिट गऱ्यो भने चाहिँ यहाँनिर हाम्रो स्टुडेन्टको पनि रेकर्ड डिलिट भइहाल्यो, साथसाथै हाम्रो डिपार्टमेन्टको पनि इन्फर्मेसन डिलिट भयो। अब यहाँनिर हाम्रो समस्या आइल। अब कसरी हटाउने त, नर्मलाइजेसन कसरी हटाउने, कसरी सल्भ गर्छ, नर्मलाइजेसनले चाहिँ कसरी सल्भ गर्छ, यो हाम्रो डाटा रिडन्डेन्सीलाई चाहिँ कसरी सल्भ गर्छ भन्ने चाहिँ म सिकाउन गएको छु। अघि नकै हाम्रो डाटालाई हेरौँ, यहाँनिर हामीसँग 12 डाटा छ, यहाँनिर चाहिँ हाम्रो रिपिट भइरहेछ। अब हामीले चाहिँ कसरी हटाउने, डाटा रिडन्डेन्सी चाहिँ कसरी हटाउने, रिपिटेसन अफ डाटा चाहिँ कसरी हटाउने र हाम्रो इन्सर्टमा, हाम्रो अपडेटमा र डिलिटमा चाहिँ डाटा रिडन्डेन्सी कसरी हटाउने भन्ने सिकाउन गएको छु। सेम माथिको टेबललाई नै हामीले के गर्छौँ, अब ब्रेकडाउन गरेर दुईवटा पार्टमा डिभाइड गर्छौँ, जसले चाहिँ हाम्रो डाटाहरू चाहिँ डाटाहरूमा चाहिँ केही समस्या नआउने गरी हामी यसलाई दुईवटा पार्टमा ब्रेकडाउन गर्छौँ। एउटा चाहिँ हाम्रो मैले अर्को टेबल बनाएँ, न्यू स्टुडेन्ट भनेर एउटा टेबल बनाएँ भने यसमा मैले के हालेँ, एउटा रोल नम्बर र हाल्नै पऱ्यो, त्यसपछि नेम, त्यसपछि ब्रान्च हाल्दै, 3टा मात्रै हालेँ। त्यसपछि अर्को मैले टेबल बनाएँ, अर्को चाहिँ टेबलको नाम मैले ब्रान्च भनेर हालेँ, टेबलको नाम नभए न्यू ब्रान्च हाल्दा पनि हुन्छ, केही छैन। यहाँनिर चाहिँ हाम्रो ब्रान्च रिपिट भयो, टेबल नेम र फिल्ड नेम रिपिट भयो, न्यू ब्रान्च हालिदिउँ। यहाँनिर ब्रान्च, त्यसपछि आएर एचओडीको नेम, त्यसपछि आएर कन्ट्याक्ट नम्बर। मैले यहाँ दुईवटा टेबल बनाएँ, यहाँनिर एउटा हाम्रो टेबल यो भयो, अर्को चाहिँ हाम्रो यो भयो, दुईवटा टेबल, एउटा चाहिँ टेबल यो भयो, एउटा टेबल चाहिँ दुईवटा टेबल बनाएँ मैले। अब यहाँनिर अब मैले के गरेँ भने रेकर्ड हाल्नु पऱ्यो।
अब यहाँनिर स्टुडेन्टको रेकर्ड हाल्नु पऱ्यो। स्टुडेन्टको रेकर्ड हाल्दाखेरि हामीले यो रेकर्ड चाहिँ सबै हाल्नै पऱ्यो। स्टुडेन्टको कन्ट्रोल सी गरेर मैले यहाँनिर कन्ट्रोल भी गरेँ। अब यो स्टुडेन्टको रेकर्ड हाल्नै पऱ्यो। अब साथसाथैमा हामीले यहाँ दुईवटा मात्रै रेकर्ड हाल्दा पुग्छ। एउटा चाहिँ हाम्रो के छ अरे सिभिल CIVIL ENGG इन्जिनियरको एउटा कुनै रेकर्ड हाम्रो RAM छ। अर्को चाहिँ हाम्रो 9801122334 एउटा रेकर्ड। अर्को भनेको हाम्रो अर्को श्याम, माफ गर्नु होला। त्यसपछि अर्को यो चाहिँ अघि नै हामीले रिपिट गरेको भयो। यो चाहिँ म चुके यहाँनिर। र अर्को हाम्रो छ कम्प्युटर COMPUTR कम्प्युटर ENGG को चाहिँ गणेश छ। तर मैले यो कन्ट्याक्ट नम्बर यो नै कपी गरेर हालिदिएँ यहाँनिर। हामीलाई अब चाहिँ के भयो, धेरै कुराहरू चाहिँ हाम्रो रिपिट हुनु परेन यहाँनिर। अघि नै चाहिँ हाम्रो हुन त ब्रान्च नेम त रिपिट हुनै पर्यो। यो भन्दाखेरि हामीले डाटा रिडेन्डेन्सी हामीले कम्प्लिटली हराउन सक्दैन, इलिमिनेट नै गर्न सकिँदैन। हामीले डाटा रिडेन्डेन्सी इलिमिनेट गर्न सकिँदैन, रिड्युस चाहिँ गर्न सकिन्छ। मैले भन्नु खोजेको इलिमिनेट गर्न सकिँदैन, रिड्युस चाहिँ गर्न सकिन्छ। जस्तो यहाँनिर हामीले यो भएभरको यो नेमहरू चाहिँ यहाँनिर एउटा डिटेलले हामीले यति एउटा सिभिलको र एउटा कम्प्युटरकोबाट वी क्यान सल्भ होइन, हामीले सल्भ गरिसकेको छ। र साथै हाम्रो अर्को समस्या भनेको इन्सर्ट गर्दाखेरि चाहिँ समस्या कसरी आयो। अब हामीले एउटा कुनै नयाँ स्टुडेन्टको रेकर्ड थप्नु पऱ्यो भने एउटा इन्सर्टमा केही थप्नु पऱ्यो। मैले अब MNO को कुनै रेकर्ड थप्नु पऱ्यो भने चाहिँ डाइरेक्ट यति CIVIL यति लेखेर हुन्छ। अरू कुनै थप्नु पऱ्यो भने 14 थप्नु पऱ्यो भने सिभिल, सिम्पली सिभिल यति थपे भयो। अब बाँकी रेकर्डहरू चाहिँ हामीलाई रेकर्ड हाल्नु पऱ्यो त परेन, किनकि यो सिभिलको पनि भनेपछि अब इन्सर्सनमा केही समस्या आएन। हाम्रो यो रिटर्न इन्सर्सनमा केही समस्या आएन। अब हामी अर्को अपडेटमा समस्या आउँछ। अब कसरी समस्या आउँछ भने अपडेटमा अघि नै हाम्रो यो नाम चेन्ज गर्दाखेरि सबैकोमा चेन्ज गर्नु पर्छ। अब चाहिँ के गर्यो, सिम्पली अब हाम्रो कोही सर नयाँ सर आउनुभयो, एचओडीमा नयाँ आउनुभयो भने जस्ट यहाँनिर मैले अब हरि भन्ने सर आउनुभयो भने चाहिँ हरिमा क्लिक गऱ्यो भने चाहिँ अब सबैको यो सिभिलकोमा चाहिँ सबै हरि सर भनेर गयो, चेन्ज भयो। भन्नाले अपडेटमा नि केही समस्या भएन। अब डिलिटको केसमा हेरौँ त, डिलिट केसमा पनि मैले यो रेकर्ड सबै डिलिट भए पनि हाम्रो के भयो, यो रेकर्ड मैले डिलिट गर्दा पनि हाम्रो अहिले यहाँ ब्रान्चको चाहिँ रेकर्ड चाहिँ हाम्रो रहिरहने भयो, जसले गर्दाखेरि चाहिँ ब्रान्चको इन्फर्मेसन चाहिँ हाम्रो गएन। अघिल्लो केसमा चाहिँ हाम्रो स्टुडेन्टको रेकर्डहरू एक गरेर डिलिट गर्दाखेरि चाहिँ हाम्रो ब्रान्चको इन्फर्मेसन लिइरहने भयो। अब चाहिँ अहिले चाहिँ हाम्रो स्टुडेन्टको रेकर्ड डिलिट गर्दा पनि हाम्रो ब्रान्चको चाहिँ इन्फर्मेसन रहिरहने भयो। यो चाहिँ एज हाम्रो बेसिक कन्सेप्ट अफ नर्मलाइजेसनको भिडियो थियो। र हामीसँग धेरै मेथडहरू छन्। अब नर्मलाइजेसनको अर्को धेरै हाम्रो टाइप्सहरू छ। जस्तै हामीले त्यो नेक्स्ट भिडियोमा हामी पढ्छौँ। जस्तै टाइप्सहरूमा चाहिँ नर्मलाइजेसनको टाइप्सहरूमा चाहिँ हामीसँग वी हेभ 3 टाइप्स अर 4 टाइप्स। हामीसँग 4वटा टाइप्सको नर्मलाइजेसन छ। फर्स्टमा हाम्रो 1मा छ फर्स्ट नर्मलाइजेसन, सेकेन्डमा छ सेकेन्ड, थर्डमा छ अर्को हाम्रो लास्टमा एउटा छ BCNF बियोन्ड BCNF पनि छ हाम्रो। यो चाहिँ हाम्रो एडभान्स फर्ममा छ। हामी अर्को म भिडियोमा चाहिँ तपाईँहरूलाई यो फर्स्ट नर्मलाइजेसनको बारेमा त्यसै गरी अर्को त्योभन्दा पछिको भिडियोमा म स्टेप वाइज यो नर्मलाइजेसन फर्स्ट, सेकेन्ड र थर्डको बारे रुल्स अनि त्यसको एक्जाम्पल्स हरूको भिडियो बनाउने जानेछु। हस् त आजलाई यति भन्दै बिदा माग्छु। हस्, धन्यवाद।